Hello everyone. In this series we are going to start with neuropathies. न्युरोप्याथीहरुमा चाहिँ हामी दुईटा भिडियोहरुमा चाहिँ स्पेसिफिक फोकस गर्छौं दुईटा मेन टपिकहरुमा जसमा एउटा टपिक भनेको गिलियन-बारे सिन्ड्रोम हो अनि अर्को भनेको चाहिँ मल्टिपल स्क्लेरोसिस हो है ठीक छ सो लेट अस बिगिन विथ गिलियन-बारे सिन्ड्रोम and we'll also talk about different variants of Guillain-Barré syndrome and by the end of the video probably your video अलिकति लामो हुन सक्छ so I'll make it in two parts. So the second part of the video will be also differentiating the symptoms of Guillain-Barré syndrome from transverse myelitis है because they all present with ascending sort of paralysis and तिनीहरुमा चाहिँ दुईटैमा लोअर मोटर न्युरोन टाइप प्यारालाइसिसहरु हुन्छ अनि दुईटालाई कसरी छुट्याउने त के बेसिसमा हामीले हिस्ट्रीबाट छुट्याउन सक्छौं त्यो चाहिँ we'll also discuss that. So let us begin our lecture on Guillain-Barré syndrome. So GBS भनेको चाहिँ के भन्दाखेरि इट्स प्रोग्रेसिभ न्युरोलोजिकल डेफिसिट अफ फास्ट अनसेट हो सो एकदमै यसमा एउटा कुरा के याद राख्नु भन्दाखेरि यसमा चाहिँ एकदम दिस डिजिज हेज अ भेरी ऱ्यापिड कोर्स क्या यसमा चाहिँ के हुन्छ फर्स्ट डेमा पेसेन्टलाई लोवर लिम्बतिर विकनेस भयो नेक्स्ट डे इट क्यान प्रोग्रेस टु द हिप्सहरूमा जान सक्छ नेक्स्ट डे इट क्यान प्रोग्रेस टु द अप्पर लिम्ब इभन टु द डायफ्राम अनि पछि गएर चाहिँ इट क्यान इभन प्रोग्रेस टु द नेक अनि लेटर अन इट क्यान अल्सो प्रोग्रेस टु द फेसियल नर्भ्सहरूलाई पनि यसले इन्भल्भ गर्न सक्छ क्या सो इट हेज भेरी ऱ्यापिड कोर्स यसको म्याक्सिमम अप्पर लिमिट अफ कोर्स भनेको इट इज अप टु 4 weeks क्या 4 weeks भन्दा पछि भयो भने त्यसलाई हामी गिलियन-बारे सिन्ड्रोममा इन्क्लुड गर्दैनौँ त्यसको हामी डायग्नोस्टिक क्राइटेरियामा पनि कुरा गर्छौँ द्याट वाज द ब्राइटन क्राइटेरिया त्यसको बारेमा पनि विल बी डिस्कसिङ सो यसमा चाहिँ के हो इट इज फास्ट अनसेट अनि अर्को कुरा मैले के भने द लिजन हेज बिन प्रोग्रेसिङ फ्रम बिलो अपवर्ड के सो इट्स अ प्रोग्रेसिभ न्युरोलोजिकल डिजिज यसमा लिजन कहाँ छ त नर्भ्समा छ क्या अनि नर्भ्समा लिजनमा स्पेसली हाम्रो लोवर मोटर न्युरोन्सहरू चाहिँ ड्यामेज भइरहेछ किनभने इट इज एफेक्टिङ द myelination of the peripheral nerves and also some part of the spinal cord लाई पनि यसले एफेक्ट गरिरहेछ and that is resulting into flaccid paralysis and initially it will manifest with paraplegia पछि गएर it can progress into quadriplegia and even there can be diaphragmatic paralysis. So usually Guillain-Barré syndrome मा हामीले के बुझ्नु पर्यो भन्दाखेरि there is demyelination कहाँ भइरहेछ यो demyelination चाहिँ spinal cord as well as peripheral nerve मा भइरहेछ क्या and that is why the person is developing lower motor neuron type lesion and that is a flaccid paralysis. अब यो इट अल स्टार्टेड यो किन स्टार्ट भयो त युजली एउटा कुरा के याद राख्नु भन्दाखेरि अदर अटो इम्युन डिजिजहरू चाहिँ फिमेल्सहरूमा कमन हुन्छ मल्टिपल स्क्लेरोसिस इज अल्सो कमन इन फिमेल्स वेयरएज गिलियन-बारे सिन्ड्रोम इज भेरी कमन इन मेल्स है मेल्सहरूमा चाहिँ अलिक कमन हुन्छ सो यसमा चाहिँ यो इट इज अ पोस्ट इन्फेक्सियस काइन्ड अफ अ थिङ पोस्ट इन्फेक्सियस भनेको चाहिँ के हो त लेटेस्ट टेक एन इक्जाम्पल सो यो कन्डिसनमा हामी के लिन्छ भन्दाखेरि हामीसँग एउटा मान्छे हुनुहुन्छ क्या हिज अ गाई होइन सो उहाँ चाहिँ हिज अ मेल अनि उहाँलाई चाहिँ के भएको थियो भन्दाखेरि हि केम टु मी विथ चीफ कम्प्लेन अफ है passes of blood and mucus in the stool. So blood and mucus in stool थियो along with that he is not able to feed very well okay and sometimes there was symptoms of acute gastroenteritis थियो with there were symptoms of dysentery थियो okay and probably मैले the most common एन्टाइटी हाम्रो पार्ट अफ द वर्ल्डमा सिगेला हुन्छ क्या सो वी युजली प्रेस्क्राइब फ्लोरोक्विनोलोन्स है तर बाई चान्स यो मान्छेलाई सिगेलाको सट्टा अर्कै अर्ग्यानिजमले एफेक्ट गरेर रहेछ क्याम्पाइलोब्याक्टर जेजुनी है सो क्याम्पाइलोब्याक्टर जेजुनीले उहाँले एफेक्ट गरेर रहेछ एन्ड ही डेभलप्ड acute gastroenteritis with dysentery and then I prescribed in certain antibiotic and after 2 weeks हैन so the person was recovered and after 2 weeks हैन यो पेशेन्टमा चाहिँ के हुन्छ he started developing symptoms like he developed weakness in the lower limb paraplegia हरू डेभलप हुन थाल्यो के so probably उसले सोच्यो होला कि यो ड्रग्सको साइड इफेक्ट हो कि भनेर आयो अनि त्यसपछि उसको ग्रेजुअली हस्पिटलसम्म आउँदाखेरि उसको त्यो विकनेस अझै प्रोग्रेस हुँदै गइरहेको थियो के यसको मतलब के थियो भन्दाखेरि पहिला सुरुमा इन्फेक्सन भयो अनि इन्फेक्सन भइसकेपछि यो इन्फेक्सन कसले गराएको थियो त क्याम्पाइलोब्याक्टर जेजुनीले गरायो क्या त्यसपछि आफ्टर रिकभरी देयर इज अल्सो सर्टेन पिरियड मतलब 14 दिनपछि भने यो 14 दिनमा के फर्म भयो त यो 14 दिनमा हाम्रो अटो एन्टिबडिजहरू फर्म भएको के सो यो अटो त्यसै कारण यो ल्याग पिरियड हो यो ल्याग पिरियडले के भन्छ देयर वाज इम्युन सेन्सिटाइजेसन जस कारण चाहिँ क्याम्पाइलोब्याक्टर जेजुनीको अगेन्स्टमा जुन अटो एन्टिबडिजहरू फर्म गरेको थियो इट ह्याड क्रस रियाक्टेड विथ द पेरिफेरल नर्भ्स अनि त्यसको माइलिनहरूसँग त्यसले चाहिँ इन्टरेक्ट गर्न थाल्यो क्या एन्ड बिकज अफ द्याट देयर इज डिमाइलिनेसन in the peripheral nervous system along with that there is involvement of the spinal cord right? So spinal cord ko pani involvement huna thalyo ke and that is why the person is developing signs and symptoms like as I had mentioned before okay so it is a post infectious and demyelinating lesion so that is भेरी इम्पोर्टेन्ट टु नो ठिक छ सो यसरी चाहिँ हाम्रो गिलियन-बारे सिन्ड्रोम हुन्छ क्या सो के सबै इन्फेक्सनमा हुन्छ त द्याट इज नट सिन अन इन्फेक्सन अनि सबैजना जसलाई क्याम्पाइलोब्याक्टर जेजुनी लाग्छ जसलाई क्याम्पाइलोब्याक्टर जेजुनीको ग्यास्ट्रोइन्टेराइटिस डिसेन्ट्री डेभलप हुन्छ सबैमा यो हुन्छ त नो इट इज नट लाइक द्याट क्या सो देयर सुड बी सम प्रिडिस्पोजिङ फ्याक्टर अलङ विथ द्याट यो पर्सनमा चाहिँ फर इक्जाम्पल देयर क्यान बी इन्फेक्सन विथ क्याम्पाइलोब्याक्टर जेजुनी किन मैले क्याम्पाइलोब्याक्टर जेजुनीको कुरा गरेको किनभने युजली क्याम्पाइलोब्याक्टर जेजुनी इज द मोस्ट कमन कज यो बाहेक अरू पनि कमन कजहरू हुन्छ भ्याक्सिन्सहरूले पनि गराउन सक्छ
अटो इम्युन डिजिज लाइक एसएलईहरूमा पनि यो हुनसक्छ क्या। एन्ड यो क्याम्पाइलोबेक्टर जेजुनीले डिसेन्ट्री ओर ग्यास्ट्रोइन्टेराइटिस गराउँछ अनि त्यसको अगेन्स्टमा 2 हप्तापछि अटो एन्टिबडिजहरू भन्छ। युजली इट टेक्स 10 to 14 days अनि यो अटो एन्टिबडी विल क्रस रियाक्ट विथ द स्वान सेल्स। स्वान सेल्सहरू चाहिँ कहाँ हुन्छ भन्दाखेरि हाम्रो स्पेसली पेरिफेरल नर्भस सिस्टमको स्वान सेल, इट इज प्रिडोमिनेन्टली अ डिजिज अफ पेरिफेरल नर्भस सिस्टम है। सो त्यहाँ हाम्रो स्वान सेलहरूले जुन माइलिन बनाएर हुन्छ नि त्यसले ड्यामेज गर्छ। बट येस इट क्यान अल्सो प्रोग्रेस इन्टु द स्पाइनल कर्ड एन्ड देयर क्यान बी सेगमेन्टल डिमाइलेसन अफ द स्पाइनल कर्ड अल्सो, देयर क्यान बी प्याची इन्भल्भमेन्ट अफ द स्पाइनल कर्ड। यो कुरा पनि त हामीले थाहा हुनुपर्छ क्या। अब युजली मेल्सहरूमा कमन हुन्छ अनि यो कुन खालको हाइपरसेन्सिटिभ रियाक्सन हो र, इट्स अ टाइप 4 हाइपरसेन्सिटिभ रियाक्सन एन्ड सम अथोरिटिज अल्सो बिलिभ द्याट इट इज टाइप 2 हाइपरसेन्सिटिभ रियाक्सन। अब हामीसँग यो नर्भ छ होइन, यो नर्भमा इनकेस माइलिनेसन नभएको भए यसको नर्भको कन्डक्सन भेलोसिटी चाहिँ 1 meter per second हुन्थ्यो क्या। बट एज देयर इज माइलिनेसन बाई द स्वान सेल, यो माइलिनेसनको कारणले के हुन्छ, देयर इज समथिङ कल्ड एज साल्टेटरी कन्डक्सन। साल्टेटरी कन्डक्सनमा के हुन्छ, नर्मली हाम्रो कन्डक्सन चाहिँ थ्रु आउट द एक्जन हुँदै, जस्तै थ्रु आउट द एक्जन हुँदै जान्थ्यो क्या। बट अब यो कन्डिसनमा चाहिँ के छ भन्दाखेरि यो पेसेन्टमा बिकज अफ द माइलिनेसन द इलेक्ट्रिकल करेन्ट क्यान ओन्ली कन्डक्ट एट द नोड अफ ऱ्यानबियर। सो यो जुन नोडहरू छ नि यसलाई हामी चाहिँ इन बिट्विन द स्वान सेल वी सी इन्टरभल द्याट नोज नोड अफ ऱ्यानबियर। सो यतातिर मात्र इलेक्ट्रिसिटी हेज बिन कन्डक्टिङ के। सो यसलाई हामी के भन्छौँ, साल्टेटरी कन्डक्सन भन्छौँ। एन्ड बिकज अफ दिस साल्टेटरी कन्डक्सन यो हाम्रो कन्डक्सन भेलोसिटी अफ द नर्भ हेज इन्क्रिज फ्रम 1 meter per second अप टु 70 meter per second। अब यो कन्डिसनमा के भइरहेछ त, हाम्रो यही माइलिनहरूलाई चाहिँ ड्यामेज भइरहेछ क्या। बिकज अफ द ड्यामेज टु दिस माइलिन स्ट्रक्चरहरू यहाँ ड्यामेज भएको कारणले चाहिँ यसको ड्यामेज भयो, यसको ड्यामेज भयो भने के हुन्छ, सो हाम्रो 70 meter per second बाट ग्रेजुअली यो स्पिड फर्दर घट्दै जान्छ क्या। एन्ड बिकज अफ दिस देयर इज स्लो कन्डक्सन टु द नर्भ। अनि नर्भ कन्डक्सन स्लो भयो भने इट क्यान म्यानिफेस्ट विथ सेभरल साइन एन्ड सिम्टम। युजली यसले मोटर नर्भ्सहरूलाई कमनली एफेक्ट गर्छ। एज देयर इज अल्सो इन्भल्भमेन्ट अफ द स्पाइनल कर्ड लेटर, इट क्यान अल्सो रिजल्ट इन्टु सेन्सरी डेफिसिट्सहरू हुनसक्छ। एन्ड ग्रेजुअली देयर क्यान बी अल्सो अटोनोमिक सिम्टम्सहरू मोर कमनली है। यसको डिफ्रेन्ट भेरिएन्ट छ, हरेक भेरिएन्टमा म्यानिफेस्टेसनहरू छुट्टै हुन्छ, द्याट विल बी डिस्कसिङ सब्सिक्वेन्टली। सो आई होप यु आर एबल टु कम्प्रिहेन्ड द प्याथोजेनेसिस है। सो युजली यो डिजिजमा के हुन्छ, देयर इज नर्मली नर्भहरू को ड्यामेज हुन्छ। सो हाम्रो के हुन्छ, देयर इज लस अफ स्वान सेल, देयर इज डिमाइलिनेसन एन्ड बिकज अफ विच हाम्रो के हुन्छ, अल्सो देयर इज इन्भल्भमेन्ट अफ द स्पाइनल कर्ड होइन। सो स्पाइनल कर्डको इन्भल्भमेन्ट भएको कारणले देयर इज सेगमेन्टल डिमाइलिनेसन अफ द स्पाइनल कर्ड अनि देयर इज प्याची इन्भल्भमेन्ट अफ द स्पाइनल कर्ड। एन्ड त्यसै कारणले नट एभ्री सेन्सेसन इन द स्पाइनल कर्ड इज इन्भल्भ। युजली यो मान्छेहरूमा चाहिँ के हुन्छ, बाउल एन्ड ब्ल्याडर चाहिँ स्पेयर भएको हुन्छ। द्याट इज भेरी इम्पोर्टेन्ट पोइन्ट टु नो द्याट बाउल एन्ड ब्ल्याडर इज बिङ स्पेयर्ड जस्ट बिकज देयर इज प्याची इन्भल्भमेन्ट एन्ड देयर इज नो इन्भल्भमेन्ट इन द बाउल एन्ड ब्ल्याडर। मैले यो भनेको छैन कि हरेक कन्डिसनमा बाउल एन्ड ब्ल्याडरको इन्भल्भमेन्ट हुँदैन। यस 80 to 90% केसमा चाहिँ बाउल एन्ड ब्ल्याडर इन्भल्भ हुँदैन। देयर आर सर्टेन 10 to 15% केसमा जसमा सिभियर गिलियन-बारे सिन्ड्रोम हुन्छ, तिनीहरूमा यस देयर क्यान बी इन्भल्भमेन्ट अफ द बाउल एन्ड ब्ल्याडर। तर यो इनिसियल फेज अफ इलनेसमा मात्रै हुन्छ, लेटर अन त्यो रिकभर भइहाल्छ क्या। सो द्याट क्यान अल्सो बी प्रेजेन्ट, द्याट विल बी डिस्कसिङ हियर सब्सिक्वेन्टली है। अब के भइरहेछ त, यो त्यसै कारण हामीले यसको प्याथोजेनेसिसमा के थाहा भयो भन्दाखेरि यो कन्डिसनमा मल्टिपल नर्भ्सहरू इन्भल्भ भइरहेको थियो क्या। अनि यो नर्भहरू चाहिँ किन इन्भल्भ भएको, किनभने इन्फेक्सन कारणले अटो एन्टिबडी फर्म भएको थियो अनि त्यसले के गर्यो त, डिमाइलिनेसन गर्यो क्या नर्भहरूको। सो त्यसै कारण यो कन्डिसनलाई हामी के भन्छ, पोस्ट इन्फेक्सियस डिमाइलिनेटिङ पोलिन्युरोप्याथी, जसमा हाम्रो मोटर नर्भ्सहरू दे आर मच मोर इन्भल्भ एज कम्पेयर टु सेन्सरी नर्भ। अनि त्यसपछि देयर क्यान अल्सो बी इन्भल्भमेन्ट अफ द अटोनोमिक नर्भ फाइबर्स। यो क्लासिकल भेरिएन्टलाई हामी नाम दिन्छौँ, द्याट इज नोन एज हाम्रो इट इज कल्ड एज एआइडिपी, एक्युट इन्फ्लामेटिभ है। सो एआइडिपी भनेर नाम दिन्छौँ है। सो त्यसको अरू पनि भेरिएन्ट छ। सो लेट अस सी द साइन एन्ड सिम्टम्स पहिला सुरु। त्योभन्दा अगाडि चाहिँ हाम्रो मैले इन्फेक्सनहरूले गराउँछ, वाट आर द इटियोलोजिज क्या, इटियोलोजीहरूको बारेमा हेरौँ है। इटियोलोजीहरूमा चाहिँ एउटा भनेको अर्ग्यानिजमहरूले गराउन सक्छ, अर्को इट क्यान बी टु अटोइम्युन कन्डिसन लाइक एसएलई, इट क्यान अल्सो बी रिलेटेड विथ भ्याक्सिन्स। सो अर्ग्यानिजमहरूमा सबैभन्दा कमन अर्ग्यानिजम भनेको क्याम्पाइलोबेक्टर जेजुनी हो। त्यसपछि अरू भाइरसहरूले गराउँछ, द भाइरस लाइक साइटोमेगालो भाइरस, एप्स्टिन बार भाइरस, ह्युमर हर्पिज भाइरस है। सबै हर्पिज फ्यामिली अफ भाइरसहरूमा चाहिँ युजली दिस डिजिज कमनली देखिएको छ क्या। अर्को चाहिँ एचआइभी एसोसिएटेड भाइरस, हेपाटाइटिस ई भाइरसहरूमा, अल्सो इन कोभिड-19 भाइरस। एन्ड आजभोलि त कोभिड-19 भाइरसहरूको अगेन्स्टमा जुन भ्याक्सिनेसन स्टार्ट भएको छ, द्याट इज जोन्सन एन्ड जोन्सन भ्याक्सिनहरूमा पनि यसको साइड इफेक्टहरू भेरी रेयरली बट इट ह्याड बिन म्यानिफेस्टेड है, यो पनि देखेको थियो। अल्सो जिका भाइरसमा पनि देखेको छ। सो जिका भाइरसले युजली प्रेग्नेन्सीमा भयो भने इट क्यान रिजल्ट इन्टु माइक्रोसेफाली, बट जिका भाइरस इट सेल्फ एज अ पोस्ट इन्फेक्सियस कन्डिसन क्यान रिजल्ट इन्टु डिमाइलिनेसन अफ मल्टिपल न्युरोन्स। सो इट क्यान रिजल्ट इन्टु पोस्ट इन्फेक्सियस डिमाइलिनेटिङ पोलिन्युरोप्याथी, द्याट इज अ टाइप अफ गिलेन-बारे सिन्ड्रोम। ठिक छ। सो एसएलईमा पनि यसको इन्भल्भमेन्ट हुनसक्छ। इट क्यान अल्सो बी रिलेटेड विथ भ्याक्सिन्स। भ्याक्सिन्सहरूमा यसको ओल्ड रेबिज भ्याक्सिनहरू जसमा चाहिँ न्युरल भ्याक्सिन्स है। सो रेबिजहरूमा चाहिँ ओल्ड भ्याक्सिन जस्तै न्युरल भ्याक्सिनहरूमा पनि देयर क्यान बी इन्भल्भमेन्ट अफ दिस होइन। सो हुनसक्छ है। अर्को चाहिँ इट क्यान अल्सो बी सेकेन्डरी टु इन्फ्लुएन्जा भ्याक्सिन, इट क्यान अल्सो बी ड्यू टु कोभिड भ्याक्सिन लाइक जोन्सन एन्ड जोन्सन वाज वान अफ देम। अब यो कन्डिसनमा चाहिँ हामीले के म्यानिफेस्ट गर्यो त यो पेसेन्टमा, बिकज अफ द डिमाइलिनेसन अफ द नर्भ्स। द नर्भ्सहरू कुन कुन नर्भ्स डिमाइलिनेट भएको थियो त,
motor nerves were getting demyelinated. सँगसँगै यो पेसेन्टमा मोटर नर्भ सँगसँगै देयर वाज अल्सो डिमाइलिनेसन अफ द सेगमेन्ट अफ द स्पाइनल कॉर्ड, सो देयर वाज पैसिव डिमाइलिनेसन एन्ड इट ह्याड अल्सो रिजल्टेड इन्टु सेन्सरी डेफिसिट्स एन्ड इट ह्याड अल्सो रिलेटेड इन्टु अटोनोमिक डिस्फङ्सनहरू पनि भएको थियो क्या। सो यो कन्डिसनमा चाहिँ के हुन्छ, युजली मोटर नर्भमा इन्भल्भमेन्ट भएको कारणले, युजली पेरिफेरल नर्भ इन्भल्भमेन्ट भएको कारणले यसमा लोवर मोटर न्युरोन टाइप लिजन हुन्छ। युजली यो लिजन चाहिँ लोवर लिम्सहरूमा सुरुमा बिगिन हुन्छ क्या। सो इट विल बिगिन एट द लोवर लिम्स, बायोलेटरली सिमेट्रिकल इन्भल्भमेन्ट हुन्छ, त्यसपछि ग्रेजुअली इट एसेन्ड्स अपवर्ड, त्यसपछि त्यसले माथि है लोवर लिम पछि हाम्रो पहिला एङ्कल जोइन्टलाई इन्भल्भ गर्थ्यो होला, त्यसपछि नी जोइन्टलाई इन्भल्भ गर्छ, त्यसपछि हिप जोइन्टलाई इन्भल्भ गर्छ, त्यसपछि ट्रङ्कहरूलाई इन्भल्भ गर्छ, त्यसपछि अप्पर लिमलाई इन्भल्भ गर्छ, डायफ्रामलाई इन्भल्भ गर्न सक्छ, त्यसपछि नेकलाई इन्भल्भ गर्छ, त्यसपछि फेसलाई इन्भल्भ गर्छ क्या। यो किसिमको प्यारालाइसिसलाई हामी एसेन्डिङ प्यारालाइसिस भनेर भन्छौँ, ठिक छ। एसेन्डिङ प्यारालाइसिस हामीले अर्को डिजमा पनि पढ्छौँ, द्याट इज इन पेसेन्ट्स विथ ट्रान्सभर्स माइलाइटिस होइन। Usually whenever there is a intramedullary lesion होइन, सो सरी whenever there is extramedullary lesion, यो हाम्रो स्पाइनल कर्ड भयो अनि युजली यो स्पाइनल कर्डमा सेन्ट्रल क्यानल भयो होइन, अनि यसमा चाहिँ हाम्रो फाइबर्सहरू के हुन्छ, CTLS भनेर मैले भनेको थिएँ नि होइन। सो यो हाम्रो कर्टिको स्पाइनल ट्र्याक्ट हो होइन, सो CTLS इन्भल्भमेन्ट whenever there is an extramedullary lesion, सुरुमा त्यसले sacral segmentलाई इन्भल्भ गर्छ, त्यसपछि लम्बार सेक्रेटलाई, त्यसपछि thoracic, त्यसपछि सर्भाइकल क्या। सो त्यसमा पनि के हुन्छ, एसेन्डिङ काइन्ड अफ प्यारालाइसिस देखिन्छ। तर यो हामीले नेक्स्ट भिडियोमा यसलाई डिफ्रेन्सिएट पनि गर्छौँ कसरी छुट्याउने भनेर। सो याद राख्नु, देयर इज एसेन्डिङ प्यारालाइसिस, अनि यो प्यारालाइसिस चाहिँ सिमेट्रिकल अनसेट अफ प्यारालाइसिस हुन्छ। यो अनसेटदेखि लिएर म्याक्सिमम विकनेसमा पुग्नलाई यो डिजलाई जाबो 4 हप्ता मात्र लाग्छ। एज अफ सेड इट हेज अ ऱ्यापिड कोर्स क्या। सो इट इज अ एक्युट काइन्ड अफ अ डिजिज where their manifestation is ascending kind of paralysis, जुन चाहिँ bilaterally symmetrical हुन्छ and that has a rapid onset. Usually ascending भनेको it will progress from distal to proximal है, अनि as there is lower motor neuron type lesion it will result with areflexia. So distal areflexia is the earliest manifestation that is seen. As I've said, यो डिजिज के हुन्छ, यसको rapid onset हुन्छ। सो यो डिजिजको onset हुनलाई, onsetदेखि maximum weakness पुग्नलाई 28 days मात्र लाग्छ क्या। द पिरियड रफली इट इज 12 hour to 28 days भनेपछि आज यसलाई डिजिज सुरु भयो भने कि त यो 12 hourमै म्याक्सिमम पुग्छ, कि त ग्रेजुअली अप टु 28 डेजसम्म यो म्याक्सिमम पुग्छ, त्यसपछि यो प्रोग्रेस गर्दैन क्या। त्यसपछि यो ग्रेजुअली त्यही स्थिरमा बसिरहेको छ, बियोन्ड 28 डेज इट विल नट प्रोग्रेस क्या। त्यसपछि ग्रेजुअली फेरि यो आफ्नो घट्दै घट्दै जान्छ क्या। एज अ सेड यो मोटर कम्पोनेन्ट यसको सुरुमा हो। सो मोटर कम्पोनेन्टमा के याद राख्नु, एसेन्डिङ प्यारालाइसिस हो। अर्को कुरा चाहिँ सिमेट्रिकल प्यारालाइसिस हो। युजुअली चाहिँ यसको अनसेटदेखि लिएर म्याक्सिमम विकनेस चाहिँ एकदमै ऱ्यापिड हुन्छ। यसको अप्पर लिमिट भनेको 4 weeks जति हो। द नेक्स्ट इन्भल्भमेन्ट क्यान बी सेन्सरी लसहरू पनि हुनसक्छ। सो देयर क्यान बी माइनर सेन्सरी लस। अब माइनर सेन्सरी लसमा चाहिँ के हुन्छ त यो पेसेन्टहरूमा, सो माइनर सेन्सरी लस क्यान अकर इन द फर्म अफ प्यारेस्थेसियाजहरू हुनसक्छ, इन द एन्ड देयर क्यान बी पेन इन द मसल्स। मसलहरूमा पेन कस्तो हुन्छ भन्दाखेरि, अब जस्तै हामीहरूले एक्सर्साइज गर्दाखेरि जब एकदमै धेरै कुद्यौँ अथवा क्रिकेट खेल्दाखेरि होइन, हाम्रो मसलहरूमा जस्तो किसिमको मस्कुलर पेन हुन्छ नि, फ्याटिक हुन्छ नि, त्यस्तो क्यारेक्टरिस्टिक पेनहरू लिएर यो पेसेन्टहरू आउँछन् के, ठिक छ। सो द्याट इज सेन्सरी काइन्ड अफ पेन। अनि अटोनोमिक पेनहरू पनि यसमा डेभलप हुनसक्छ। अनि अटोनोमिक पेन भयो भने चाहिँ कस्तो हुन्छ, अटोनोमिक सिम्टम्सहरू पनि हुनसक्छ, जसमा चाहिँ देयर क्यान बी इन्भल्भमेन्ट अफ सर्टेन प्याची इन्भल्भमेन्ट हुनसक्छ, थोरासिक सेगमेन्ट अफ द स्पाइनल कर्डको अथवा अरू सेगमेन्टहरू पनि इन्भल्भमेन्ट हुनसक्छ। सो द्याट क्यान रिजल्ट इन्टु त्यसको सिम्टम्सहरू पनि हुनसक्छ। विल बी डिस्कसिङ द्याट। अर्को यसमा के कुरा याद राख्नुपर्छ, युरिनरी ब्ल्याडर इज क्यारेक्टरिस्टिकली स्प्रेड, बट आई हेभ सेड इन 15% अफ केसेस अफ GBM इफ द GBS सिभियर छ भने इट क्यान रिजल्ट इन्टु ट्रान्जेन्ट इन्भल्भमेन्ट। अनि ट्रान्जेन्ट किनभने पछि गएर यो नर्मल भइहाल्छ क्या। सो इन टोटल हामीले चाहिँ यसमा ब्ल्याडरको इन्भल्भमेन्ट हुँदैन भनेर पढ्न सक्छौँ क्या। सो यसमा इन्भल्भमेन्ट के भइरहेको थियो, देयर वाज इन्भल्भमेन्ट अफ द मोटर सिस्टम। यो मोटर सिस्टमको इन्भल्भमेन्ट कस्तो थियो त, सिमेट्रिकल इन्भल्भमेन्ट थियो, बायोलेटरली इक्वली भइरहेको थियो। अनि यसमा चाहिँ के हो, डिस्टल टु प्रोक्सिमल, द्याट इज एसेन्डिङ प्यारालाइसिस डेभलप भइरहेको थियो। द पेसेन्ट वाज डेभलपिङ एलेमेन्ट काइन्ड अफ लिजन, सो ए रिफ्लेक्सियाहरू डेभलप भइरहेको थियो। त्यसपछि चाहिँ ग्रेजुअली एक्सटेन्ड भएर चाहिँ यो फेसलाई पनि इन्भल्भ गर्न सक्छ क्या। अब फेसलाई इन्भल्भ गऱ्यो भने चाहिँ फेसको कुन नर्भलाई कमनली यसले इन्भल्भ गर्छ त, सो क्रानियल नर्भमा त हामीसँग धेरैवटा क्रानियल नर्भ छ। सो कुन क्रानियल नर्भ चाहिँ सबैभन्दा कमनली एफेक्ट हुन्छ भन्दाखेरि यसको नाममा हाम्रो एउटा इम्पोर्टेन्ट क्रानियल नर्भ छ, द्याट इज 7th cranial nerve. So 7th cranial nerve is the most common cranial nerve that is being involved in this patient. है अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यसपछि यो मान्छे मोटर सँगसँगै सेन्सरी डेफिसिट्सहरू पनि प्रेजेन्ट हुनसक्छ। अनि सेन्सरी लसहरूमा द पर्सन क्यान कम्प्लेन अफ प्यारेस्थेसियाज, पेन इन मसल्सहरू लिएर आउन सक्छ। देयर क्यान बी इन्भल्भमेन्ट अफ द युरिनरी ब्ल्याडर्सको खासै हुँदैन, युजली युरिनरी ब्ल्याडर चाहिँ स्पेयर्ड हुन्छ होइन। अनि 15% केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि इफ द युरिनरी ब्ल्याडर इज इन्भल्भ इट क्यान द्याट इज अ सिभियर काइन्ड अफ GBS जसमा इन्भल्भ भएको हुन्छ एन्ड द्याट इज अल्सो अ ट्रान्जिएन्ट इन्भल्भमेन्ट। सो युजली युरिनरी ब्ल्याडरको इन्भल्भमेन्ट भएको हुँदैन, युरिनरी ब्ल्याडर इज स्पेयर्ड। As I've said, usually यो कन्डिसनमा cranial nerve पनि इन्भल्भ हुनसक्छ एन्ड द मोस्ट कमन cranial nerve to be involved is 7th cranial nerve एन्ड यो चाहिँ 7th cranial nerve चाहिँ हाम्रो bilaterally नै इन्भल्भ भएको हुन्छ। सो 7th cranial nerve bilaterally इन्भल्भ भयो भने चाहिँ के हो, पुरै फेसको मसल्सहरूमा देयर विल बी
विकनेस है एन्ड द्याट इज एलिमेन्ट काइन्ड अफ विकनेस हुन्छ युजुअली एज अफ सेट इट इज किन दुइटै फेसमा भयो किनभने देयर इज अलवेज अ सिमेट्रिकल इन्भल्भमेन्ट यो कन्डिसनमा एन्ड अरू कुनै कन्डिसनले बायोलेटरल फेसियल नर्भको इन्भल्भमेन्ट गर्न सक्छ त भन्दाखेरि त्यसमा पर्ने मेल्कन्सन रोजेन्थल सिन्ड्रोम हो अर्को सार्कोइडोसिस र एचआइभी मेल्कन्सन रोजेन्थल सिन्ड्रोमको बारेमा विल बी डिस्कसिङ डिटेल अन इएनटी भिडियोज ठिक छ सो हामीले यो कन्डिसनमा के भेट्यौँ भन्दाखेरि देयर वाज सिमेट्रिक काइन्ड अफ ए रिफ्लेक्सिक एलिमेन्ट इन्भल्भमेन्ट विथ ब्ल्याडर स्पेरिङ तर हाम्रो अर्को डिजिज पर्छ कौडाइकोइन यसको बारेमा पनि मैले भिडियो बनाएको छु सो त्यसमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ देयर वाज ए सिमेट्रिक इन्भल्भमेन्ट है देयर वाज ए रिफ्लेक्सिया एलिमेन्ट प्यारालाइसिस ए रिफ्लेक्सिया र एलिमेन्ट प्यारालाइसिस चाहिँ सेम टु सेम भयो क्या तर के कुरा याद राख्नु इट वाज एसिमेट्रिक इन्भल्भमेन्ट अर्को कुरा चाहिँ यसमा इन्भल्भमेन्ट चाहिँ अफ ब्ल्याडर हुन्छ इन कौडाइकोइन है सो यही भिडियोमा विल बी डिफ्रेन्सिएटिङ द कन्डिसन होइन हामी ट्रान्सफर्स माइलाइटिस र गिलियन-बारे सिन्ड्रोमलाई डिफ्रेन्सिएट गर्छौँ याद राख्नु अहिलेसम्म मैले जुन डेस्क्रिप्सन अफ गिलियन-बारे सिन्ड्रोम भन्दैछु त्यो चाहिँ एउटा मात्र भेरिएन्टको भनिरहेको छु द्याट इज एआइडिपीको मात्र भनिरहेको छु देयर आर 4 भेरिएन्ट्स अफ गिलियन-बारे सिन्ड्रोम जसमा चाहिँ एआइडिपी इज द मोस्ट कमन भेरिएन्ट अनि त्यही भेरिएन्टको बेसिसमा मैले साइन एन्ड सिम्पटम्सहरू भनेको छु नेक्स्ट भिडियोमा विल बी टकिङ अबाउट डिफ्रेन्ट भेरिएन्ट्स अनि त्यो डिफ्रेन्ट भेरिएन्ट र सँगसँगै विल बी टकिङ अबाउट द ट्रिटमेन्ट एन्ड द यो डायग्नोस्टिक क्राइटेरियाहरूको बारेमा डिस्कस गर्छु त्यो भिडियोमा त त्यो भिडियोमा चाहिँ म के भन्छु 4वटै भेरिएन्ट्सलाई हामी कसरी के साइन एन्ड सिम्पटम लिएर आउँछ भनेर पर्छ बट याद राख्नु नाउ आई एम गोइङ टु डिस्कस अ केस अफ पेसेन्ट विथ गिलियन-बारे सिन्ड्रोम जसमा चाहिँ इज प्रेजेन्टिङ विथ पोस्ट इन्फेक्सियस डिमाइलिनेटिङ पोलिन्युरोप्याथी जसमा इज क्लासिकली प्रेजेन्टिङ विथ एआइडिपी सिम्पटम है ठिक छ सो त्यसको बारेमा वी आर डिस्कसिङ है अनि विल बी सब्सिक्वेन्टली डिफ्रेन्सिएटिङ इट फ्रम ट्रान्सफर्स माइलाइटिस सो लेट अस सी द हिस्ट्री अब हामी यो हिस्ट्री हेरौँ है ठिक छ सो लेट अस सी दिस हिस्ट्री यो हिस्ट्रीमा चाहिँ हामीले के देखिरहेको छौँ त ल सो हामीसँग के छ भन्दाखेरि वी हेभ अ 25 year old म्यान होइन अनि उहाँ चाहिँ के थियो भन्दाखेरि हि ह्याड फिभर विथ म्युकस एन्ड ब्लड प्रेजेन्ट इन द स्टुल सो 25 वर्षको मेल हुनुहुन्थ्यो उहाँलाई चाहिँ फिभर थियो अनि स्टुलमा ब्लड एन्ड म्युकस थियो क्या सो प्रोबेबली उहाँ हस्पिटलमा जानुभयो एन्ड प्रोबेबली द पर्सन थट द्याट हि इज सफरिङ फ्रम डिसेन्ट्री सो डाइसेन्ट्रीको मोस्ट कमन कज भनेको सिगेला होला सो प्रोबेबली उसलाई म फ्लोरोक्विनोलोन्सहरू दिन्छु भने क्या अनि फ्लोरोक्विनोलोन्स दिँदाखेरि चाहिँ उसको रिकभरी पनि भयो है तर दिस डिसेन्ट्री वाज नट ड्यू टु सिगेला इट वाज इन्स्टेड ड्यू टु क्याम्पाइलोब्याक्टर जेजुनी त्यो त हामीलाई पनि थाहा थिएन उसलाई पनि थाहा थिएन ठिक छ यो पेसेन्ट रिकभर भयो खुसी खुसी घर गएको थियो है 2 हप्तापछि ऊ फेरि के हुन्छ भन्दाखेरि 2 हप्तापछि के हो भन्दाखेरि आफ्टर इन्फेक्सन भएको आफ्टर मोर देन ओर इक्वल टु 2 weeks यो पेसेन्ट के हुन्छ बिहान उठ्दाखेरि उसले के भन्छ कम्प्लेन के ल्याउँछ भन्दाखेरि आई एम नट एबल टु मुभ माई बोथ लोवर लिम्स सी दुवै लोवर लिम्स उसले मुभ गर्न सकिरहेको छैन अनि त्यो लोवर लिम्स चाहिँ के छ भन्दाखेरि एकदम विकनेस डेभलप भएको छ भनेपछि यो युजुअली एलिमेन्ट विकनेस भएको छ अनि दुइटै लोवर लिम्बमा भएको छ भनेपछि इट इज प्याराप्लेजिया अब प्याराप्लेजिया भएको छ भनेपछि प्रोबेबली उसलाई स्ट्रोक नभयो होला whenever there is involvement of the lower limb होइन there is always a unilateral involvement of lower limb along with urinary bladder involvement that is seen in ACA stroke A2 टेरिटोरीको ठिक छ सो प्रोबेबली उसलाई स्ट्रोक चाहिँ नभयो होला क्या सो त्यति हामीले सोच्न सक्छौँ सो लेट अस टेक द सिनेरियो इन पर्सपेक्टिभ अफ नन मेडिकल सो यसमा चाहिँ के भन्दाखेरि यो 25 वर्षको केटो चाहिँ बिहान उठ्दाखेरि उसले खुट्टा चलाउन सकिरहेको छैन सो इज नट एबल टु मुभ द बोथ लेग सडनली बिकज देयर इज डेभलपमेन्ट अफ फ्ल्यासिड प्याराप्लेजिया जस कारण चाहिँ टोन एकदमै घटेको छ क्या त्यसपछि चाहिँ उसको घरमा उसले आमा बुवाले भन्छ अनि आमा बुवा आत्तिनुहुन्छ अनि घरमा चाहिँ अब के गरौँ भनेर त्यो छोरालाई चाहिँ अब खुट्टामा मालिस गरिदिनुहुन्छ अनि प्रोबेबली सोच्नुहुन्छ कि प्रोबेबली इट हेज बिन ड्यू टु द कम्प्रेसन अफ नर्भ सुत्दाखेरि कहिलेकाहीँ नसाहरू च्यापिन सकिन्छ त्यसको कारणले पनि त खुट्टामा केही प्रब्लम होला सो उनीहरूले चाहिँ अलिकति नेग्लेक्ट गर्नुहुन्छ घरमा अनि बाबु सुत फेरि आफै ठिक भइहाल्छ भनेर भन्छ क्या अब यो बाबु जब सुत्छ होइन सुतेर उठेपछि 25 वर्षको केटो जब सुतेर खुट्टा दुखेर होइन खुट्टा नचलेर सुत्छ अनि सुतेर उठिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब उसको सिम्टमहरू अझै वर्सन भइसकेको छ क्या खुट्टा सिम्टम कसरी वर्सन भएको छ भन्दाखेरि अघिसम्म त उसको खुट्टा मात्र ड्यामेज भएको थियो देयर वाज फ्ल्यासिड प्याराप्लेजिया बट अहिले सिनेरियोमा के भएको छ भन्दाखेरि उसलाई चाहिँ अब उसले भन्छ बुवा म त अब बेडबाट नि उठ्न सकिरहेको छैन भनेर भन्छ क्या बिकज उसको ट्रङ्कल मसल्सहरूमा पनि यो इन्भल्भमेन्ट भइसकेको छ एन्ड बिकज अफ द इन्भल्भमेन्ट इन द ट्रङ्कल मसल्स उसले आफ्नो पोस्चर मेन्टेन गर्न सकिरहेको छैन बुझिरहेको छ यो सिभिरिटी कतिसम्म भइरहेको छ अघि भर्खर सुतेको केटोको जब उठ्दाखेरि प्याराप्लेजिया भएको थियो अहिले फेरि सुतेर उठ्दाखेरि चाहिँ उसलाई ट्रङ्कल मसल्सहरू पनि इन्भल्भ भइसकेको छ त्यसै कारण चाहिँ अब बुवाआमाहरू अलिकति आतिनुहुन्छ कि यसलाई नसा मात्र होइन उसलाई अरू पनि केही भएको होला भनेर अलिकति टेन्सन हुन्छ क्या सो हामीले के देख्यौँ फ्ल्यासिड प्याराप्लेजिया पछि हामीले ट्रङ्कल प्यारालाइसिस पनि देख्यौँ विच वाज डेभलप इन द इभिनिङ त्यसपछि बिस्तारै ल बाबु केही छैन हामी तँलाई हस्पिटल लग्छौँ भनेर आश्वासन दिनुहुन्थ्यो अनि हस्पिटल लग्दाखेरि बाटोमा उहाँलाई लग्नुहुन्छ अनि त्यसपछि एउटा अब आमाले चाहिँ के हुन्छ हल्दी र दुध हुन्छ नि त्यो चाहिँ बच्चालाई खुवाउँछ अनि एटलिस्ट त्यो बच्चालाई स्ट्रेन्थ होस् भनेर दिन्छ अनि उहाँले के नोटिस गर्नुहुन्छ भन्दाखेरि त्यो बच्चाले अब के हुन्छ भन्दाखेरि उसको बच्चा द्याट इज 25 year old को मेल नाउ इज नट एबल टु टेक द ह्यान्ड्स आफ्नो हात पनि युज गर्न सकिरहेको छैन अनि त्यो कप पनि उसले उठाउन सकिरहेको छैन क्या सो आममा पनि विकनेस डेभलप भइरहेछ सो ग्रेजुअली यो पेसेन्टमा के हो आम विकनेस भयो सो बिहान सुतेर उठ्दाखेरि खुट्टा
ड्यामेज भएको थियो, नेग्लेक्ट गरियो होइन, त्यसपछि फेरि सुत्न लाग्यो अनि आफै ठिक हुन्छ भनेर सोच्यो, त्यसपछि उठ्दाखेरि के हो पोस्चर मेन्टेन गर्न सकिरहेको छैन। ट्रङ्कल मसल्सहरूको पनि यसको मतलब के हो ट्रङ्कको मसल्सहरूमा पनि देयर इज डिक्रिज इन टोन। अनि ग्रेजुअली पछि अझै प्रोग्रेस हुँदै जाँदाखेरि जब हस्पिटल लगिसकेको थियो बाटोमा चाहिँ उसलाई भन्नुहुन्छ कि ल यो एउटा दुधसँगै हल्दी खाऊ अनि यसले अलिकति तिमीलाई शक्ति प्रोभाइड गर्छ भनेर दिनुहुन्छ। अनि नाउ दिस म्यान इज नट एबल टु के भन्छ त्यो उसले त्यो कप पनि उठाउन सकिरहेको छैन क्या, मिन्स द विकनेस इज डेभलपिङ इन टु द आर्म्स पनि एज वेल। सो आर्मसम्म गइसक्यो क्या, बुझ्यो होइन। अब उसलाई जसो तसो हामीले हस्पिटलसम्म ल्यायो अनि हस्पिटलमा ल्याउँदाखेरि चाहिँ मैले यसलाई इमिडिएटली के गर्नुपर्छ, इमिडिएटली आई सुड डु इन्डोट्रेकियल इन्ट्युबेसन है। सो प्रोफाइलेक्टिभ इन्डोट्रेकियल इन्ट्युबेसन विथ पोजिटिभ प्रेसर भेन्टिलेसन चाहिँ मैले यो बच्चालाई दिइहाल्नुपर्छ, यो मान्छेलाई मैले दिनुपर्छ। किन यस्तो गर्नु पऱ्यो भन्दाखेरि एज देयर इज इन्भल्भमेन्ट अफ द आर्म्स। अब आर्मको सप्लाई कसले हो, कुन मसलले गरेर हुन्छ त, कुन नर्भले गरेर हुन्छ त, C5 को इन्भल्भमेन्ट भएको छ। यसको मतलब के हो डिमाइलेसन हाम्रो C5 नर्भ्समा भइसकेको छ अनि त्यो सेगमेन्ट अफ द स्पाइनल कर्डमा नि प्रोबेबली भइसकेको होला। C5बाट हाम्रो अर्को मसललाई नि सप्लाई जान्छ, द्याट इज आवर डायफ्रामेटिक मसल्स क्या। त्यसै कारणले यो पेसेन्टमा हि माइट सुन डेभलप रेस्पिरेटरी प्यारालाइसिस डेभलप गर्न सक्छ क्या, डायफ्रामेटिक प्यारालाइसिस डेभलप गर्न सक्छ, हि माइट नट बी एबल टु टेक ब्रेथ भेरी वेल। त्यसै कारणले यो पेसेन्टलाई मैले आउने बित्तिकै इन्डोट्रेकियल इन्ट्युबेसन विथ इन्भेजिभ पोजिटिभ प्रेसर भेन्टिलेसन चाहिँ दिनै पर्छ क्या। इन केस मैले त्यो दिएन भने यो मान्छेले सास लिन सक्दैन, ग्रेजुअली यसमा कार्बन डाइअक्साइडको लेभल ब्लडमा बढ्दै जान्छ एन्ड द्याट विल रिजल्ट इन्टु रेस्पिरेटरी एसिडोसिस। अब यो मान्छेमा के भइरहेछ रेस्पिरेटरी एसिडोसिस भइरहेछ एन्ड द पर्सन क्यान डेभलप टाइप 2 रेस्पिरेटरी फेलियर। अब यो एसिडोसिस कारणले के हुन्छ कार्बन डाइअक्साइडको लेभल बढेछ एन्ड दिस एसिडोसिस क्यान ड्यामेज द ब्लड ब्रेन ब्यारियर फर्दर, जस कारण चाहिँ ब्लड ब्रेन ब्यारियरमा ड्यामेज भयो भने द्याट क्यान रिजल्ट इन्टु ब्रेन स्वेलिङ एन्ड द्याट क्यान रिजल्ट इन्टु इन्सेफेलोप्याथी, द चाइल्ड क्यान इभन डेभलप सिजर्स है। अर्को के हुनसक्छ देयर क्यान बी ड्यामेज टु द हार्ट ड्यु टु रेस्पिरेटरी एसिडोसिस एन्ड इट क्यान अल्सो रिजल्ट इन एरिथमियासहरू पनि हुनसक्छ। ठिक छ, बिस्तारै ग्रेजुअली अब मैले इन्डोट्रेकियल इन्ट्युबेसन गरेँ होइन, त्यसपछि मैले के नोटिस गरेँ भन्दाखेरि उसको नेकको मसल्सहरूमा पनि स्टिफनेस छैन क्या, नेकको मसल्सहरू पनि एकदमै फ्ल्यासिड भइसक्यो, एकदमै विक भइसकेको छ बिकज द नेक हेज अल्सो डेभलप प्यारालाइसिस होइन, द नर्भ सप्लाइङ द नेक हेज अल्सो बिन ड्यामेज एन्ड द्याट इज रिजल्टेड इन्टु नेक फ्लपिनेस। ठिक छ, डिमाइलेटेड भइसकेको छ भन्नु खोजेको। नेक्स्ट थिङ चाहिँ के हुन्छ त्यसपछि उसको के हुन्छ नेकको पनि इन्भल्भमेन्ट भयो, त्यसपछि नाउ देयर हेज बिन इन्भल्भमेन्ट अफ द फेसियल नर्भ बाइल्याटरली एन्ड इट हेज रिजल्ट इन्टु फेसियल नर्भ डाइप्लेजिया। अब ऊ केही रेस्पोन्स दिइरहेको छैन, उसको फेसमा केही एक्सप्रेसनहरू केही पनि छैन एन्ड हि जस्ट एबल टु मुभ द आइज, आँखा मात्र मुभ गरेर छ बिकज क्रानियल नर्भ सप्लाइङ द आइज आर बिङ स्पेयर्ड राइट नाउ है। आई एम नट सेइङ इट विल नट बी इन्भल्भ, इट क्यान गेट इन्भल्भ, युजली इट इज स्पेयर्ड। अनि त्यसै कारणले ऊ जस्ट अब आँखा मात्र मुभ गर्न सकिरहेको छ। ग्रेजुअली बिहान एकदमै ठिक भएको केटो 1-2 दिनमा यो प्रोग्रेस भएर उसको पुरै बडी प्यारालाइसिस भइसकेको छ क्या। सो इट हेज सच अ ऱ्यापिड अनसेट क्या, यसको म्याक्सिमम अप्पर लिमिट भनेको 4 विक्स हो, यो कुरा मैले एम्फेसाइज गरिरहेको छु। बिस्तारै यसको इन्भल्भमेन्ट ग्रेजुअली अरू ब्रेनमा नि जान सक्छ, इट क्यान रिजल्ट इन्टु बल्बार पाल्सी। सो वेनेभर देयर इज बल्बार पाल्सी होइन इट क्यान गेट त्यसको कारण चाहिँ एलिमेन्ट विकनेस हुनसक्छ 9, 10 र 12 क्रानियल नर्भको एन्ड द चाइल्ड इज नट एबल टु फिड, द चाइल्ड इज नट एबल टु इट, द चाइल्ड इज नट एबल टु टक अल्सो। सो योसम्म सिम्टम्सहरू यो बच्चा यसमा देख्न सकिन्छ, हेर कतिसम्म सिभियर भयो। अर्को कुरा चाहिँ के हो यो सब त मोटर म्यानिफेस्टेसन हो, सँगसँगै यो बच्चामा चाहिँ के हुन्छ भन्दाखेरि यो बच्चा त के भन्नु 25 इयर्सको भइसक्नु भएको छ। इन दिस टाइम द पर्सन विल अल्सो डेभलप अटोनोमिक इन्सफिसियन्सी है, एज आइभ सेड देयर क्यान बी इन्भल्भमेन्ट अफ द अटोनोमिक नर्भ्स, जसमा चाहिँ एज आइभ सेड द स्पाइनल कर्डको इन्भल्भमेन्ट इज अलवेज प्याची इन दिस पेसेन्ट। सो थ्रु आउट द स्पाइनल कर्डको इन्भल्भमेन्ट कहिले पनि हुँदैन क्या, अनि स्पाइनल कर्डको इन्भल्भमेन्ट हुँदाखेरि पनि त्यसले सबै ट्र्याकलाई इन्भल्भ गर्छ भन्ने पनि छैन क्या, बुझिरहेको छ होइन। सो युजली सपोज यसमा इन्भल्भमेन्ट T1 देखि T4 स्पाइनल कर्डको लेभलमा भयो, युजली T1 देखि T4 ले कसलाई सप्लाई गर्छ त सिम्प्याथेटिक एक्टिभिटी टु हार्ट दिन्छ क्या। वेनेभर देयर इज ब्लकेड अफ T1 to T4 है सिम्प्याथेटिक एक्टिभिटी टु हार्ट इज डिक्रिज, जस कारण चाहिँ उसको हार्ट रेट घट्छ, बिपी पनि घट्छ। अब उसको हार्ट रेट पनि घटिरहेछ, बिपी पनि घटिरहेछ। सो त्यसको कम्पेन्सेट गर्नलाई देयर इज रिफ्लेक्स भेजोकन्स्ट्रिक्सन, रिफ्लेक्स भेजोकन्स्ट्रिक्सनको कारणले अब चाहिँ बिपी बढ्न थाल्छ। अनि यो पेसेन्टमा चाहिँ अघिसम्म चाहिँ एकदमै बिपी घटेको थियो अनि अहिले गएर बिपी एकदमै बढ्न पनि सक्छ। सो इन पेसेन्ट विथ गिलियन-बारे सिन्ड्रोम यु सुड नट बी सरप्राइज इफ यु सी वाइड फ्लक्चुएसन अफ ब्लड प्रेसर। सो फ्लक्चुएसन अफ ब्लड प्रेसर पनि एकदमै सिभियर हुनसक्छ इन दिस पेसेन्ट है। पछि गएर यो अटोनोमिक सँगसँगै देयर क्यान अल्सो बी इन्भल्भमेन्ट अफ द सेन्सरी सिस्टम एन्ड द्याट क्यान रिजल्ट इन्टु पेन इन मसल्स, यसको बारेमा पनि मैले भनिसकेको थिएँ। सो यसमा हामीले के देख्यौँ यो पेसेन्ट एकदमै ठिक थियो क्या, बट प्रोग्रेसन इज सो फास्ट द्याट विदिन कपल अफ डेज द पर्सन माइट रिक्वायर भेन्टिलेटर अन्टिल द एन्टिबडिज आर रिमुभड। सो यतिसम्म फास्ट प्रोग्रेसन यो डिजिजको हुनसक्छ। एज आइभ सेड इनिसियली देयर इज इन्भल्भमेन्ट अफ द लोवर लिम्ब, सो देयर इज एङ्कलमा एरिफ्लेक्सिया हुन्छ, त्यसपछि बिस्तारै नीतिर, त्यसपछि हिप जोइन्टतिर, त्यसपछि ग्रेजुअली अप्पर लिम्बमा इन्भल्भमेन्ट हुन्छ, त्यसपछि देयर क्यान बी इन्भल्भमेन्ट अफ द डायफ्रामेटिक मसल्स, पछि गएर उसको नेक पनि फ्लपी हुन्छ, फेसियल नर्भहरूको इन्भल्भमेन्ट हुनसक्छ, पछि गएर देयर क्यान इन्भल्भमेन्ट अफ द बल्बार पाल्सी
the person is not able to feed very well, the person is not able to speak होइन. अनि अर्को कुरा चाहिँ के हुन्छ, देयर क्यान बी इन्भल्भमेन्ट अफ द अटोनोमिक नर्भ्स क्यान रिजल्ट इन्टु अटोनोमिक इन्स्टेबिलिटी एन्ड देयर क्यान अल्सो बी सेन्सरी इन्भल्भमेन्ट रिजल्टिङ इन्टु प्यारेस्थेसियाज, अल्सो देयर क्यान बी पेन इन द मसल्स. यस्तो समझ सिभियर र ऱ्यापिड कोर्स हुनसक्छ इन दिस केस. याद राख्नु, आइ एम टकिङ अबाउट एआइडिपी, वान अफ द भेरिएन्ट्स अफ गिलियन-बारे सिन्ड्रोम. सो त्यसको 4वटा भेरिएन्ट छ. आइ एम टकिङ अबाउट एआइडिपी. अब यही डिजिजलाई लेटेस्ट डिफ्रेन्सिएट, मैले अघि नै होइन यो डिजिजलाई कोनस मेडुलारिससँग छुट्याइसकेको थिएँ कि. नाउ वी हेभ टु डिफ्रेन्सिएट दिस डिजिज फ्रम ट्रान्सफर्स माइलाइटिस. सो ट्रान्सफर्स माइलाइटिसमा चाहिँ एज अफ सेड अलिकति यसको बारेमा मैले छुट्टै भिडियो बनाइसकेको छु क्या. सो त्यो पनि हेर्दा हुन्छ. हामीले चाहिँ माइलोप्याथिस भनेर भिडियोमा बनाएको छु. सो त्यसमा मैले एक्स्ट्रामेडुलर र इन्ट्रामेडुलर लिजन भनेको थिएँ. युजली एक्स्ट्रामेडुलर लिजन हुँदाखेरि चाहिँ इट माइट मिमिक दिस सर्ट अफ डिजिज. वेनेभर देयर इज एक्स्ट्रामेडुलर लिजन एज अफ सेड यतातिर हाम्रो के हुन्छ, सिटिएलएस भनेर याद राख्नु. सो एक्स्ट्रामेडुलर लिजनले बाहिरबाट यसलाई कम्प्रेस गरेर हुन्छ. यहाँतिर हाम्रो नर्भ रुट्सहरू पनि आएर हुन्छ. सो सुरुमा स्पाइनल कर्डलाई कम्प्रेस गर्नुभन्दा अगाडि देयर क्यान बी कम्प्रेसन अफ द नर्भ रुट्स एन्ड द्याट क्यान रिजल्ट इन्टु रेडिकुलर पेन ओ रुट पेन हुनसक्छ. द्याट इज वान अफ द कम्प्लेन जुन चाहिँ उसमा देखिँदैन बट ट्रान्सफर्स माइलाइटिसमा देखिरहेको छौँ. अनि सँगसँगै देयर क्यान बी कम्प्रेसन अफ द स्पाइनल कर्ड एन्ड विथ द कम्प्रेसन अफ स्पाइनल कर्ड देयर क्यान बी के हुनसक्छ त, देयर क्यान बी एसेन्डिङ सिमेट्रिक प्यारालाइसिस डेभलप हुनसक्छ. सो लेट अस टेक कन्डिसन. सो ट्रान्सफर्स माइलाइटिसमा पनि देयर इज अ प्रायर हिस्ट्री अफ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन और एक्युट ग्यास्ट्रोइन्टेराइटिस एन्ड फलोड बाई उसलाई हामीले ड्रग्सहरू दियौँ, हि वाज रिकभर्ड फुल्ली. अनि त्यसपछि के हुन्छ, देयर इज प्रोडक्सन अफ अटो एन्टिबडिज होइन. अनि दिस अटो एन्टिबडिजहरू बन्नलाई एटलिस्ट 2 हप्ता जति चाहिँ लाग्छ. एन्ड दिस अटो एन्टिबडिज आर रिजल्टिङ इन्टु इन्फ्लामेसन. याद राख्नु, अघिको कन्डिसनमा मैले प्याची इन्फिल्ट्रेसन भनेको थिएँ, प्याची डिमाइलिनेसन भनेको थिएँ. नाउ आई एम युजिङ द वर्ड इन्फ्लामेसन. यसको मतलब के हो, यो कन्डिसनमा इन्फ्लामेसन प्रिडोमिनेट भइरहेछ. सो फर ट्रिटिङ ट्रान्सफर्स माइलाइटिस स्टेरोइडहरूको एकदमै ठुलो रोल हुन्छ क्या. व्हेरेज इन पेसेन्ट विथ गिलियन-बारे सिन्ड्रोम इट इज ड्यू टु अटो एन्टिबडी मेडिएटेड ड्यामेज. त्यसमा स्टेरोइडको केही पनि रोल हुँदैन, यो कुरा याद राख्नुपर्छ. ट्रान्सफर्स माइलाइटिसमा अब हामीले यो पेसेन्ट सेम कुरा हो क्या. यो बिहान बच्चा चाहिँ यो मतलब यो मान्छे हुनुहुन्छ होइन, हि वोक अप इन द मर्निङ, बिहान उठ्दाखेरि चाहिँ इज नट एबल टु मुभ द लेग्स, फ्ल्यासिड प्याराप्लेसिया हुन्छ. बिस्तारै इट क्यान प्रोग्रेस टु द ट्रङ्कल मसल, सो ट्रङ्कल प्याराप्लेसिया. त्यसपछि इट क्यान इभन प्रोग्रेस टु द अप्पर लिङ, द्याट क्यान रिजल्ट इन्टु क्वाड्रिप्लेसिया. त्यसपछि देयर क्यान बी इन्भल्भमेन्ट अफ द डायफ्राम मसल, सो रेस्पिरेटरी मसल्सहरूको नि प्यारालाइसिस भयो भने द पर्सन विल इभेन्चुअली रिक्वायर इन्टरट्र्याकियल इन्ट्युबेसन विथ पोजिटिभ प्रेसर भेन्टिलेसन. पछि गएर उसको सेन्सरी इन्भल्भमेन्टहरू हुनसक्छ, जसमा चाहिँ यो चाहिँ अलिक डिफ्रेन्स छ. एज अ already explained, your patient there can be compression of the nerve roots and that can result into root pain or radicular pain. यसको बारेमा अझै डिटेल हेर्नु छ भने you can watch my video on myelopathies. त्यसमा मैले एकदमै एक्सटेन्सिभ डिटेलमा कुरा गरेको छु. देयर इज अल्सो अ सेन्सरी लेभल. सेन्सरी लेभल भनेको के भन्दाखेरि हाम्रो स्पाइनल कर्ड भयो, यो स्पाइनल कर्डको यतातिर सपोज थ्रु आउट द स्पाइनल कर्ड ड्यामेज भयो, द्याट इज ट्रान्सफर्स माइलाइटिस. अब योभन्दा माथितिर त यो पेसेन्टमा एब्सोल्युटली नर्मल छ. सपोज यो T10 लेभल हो क्या. सो यो पेसेन्टले के कम्प्लेन गर्छ, डक्टर साहब मेरो यो नाइटो भन्दा माथि द्याट इज अम्बिलिकस भन्दा माथि चाहिँ मलाई केही पनि सब कुरा नर्मल लागिरहेछ, मेरो सेन्सेसनहरू स्पेसली. तर यो अम्बिलिकस मुनि चाहिँ मेरो के भइरहेछ भन्दाखेरि मलाई एकदमै कसैले एकदमै हुन्छ नि एकदमै घोपेको जस्तो होइन, मेरो शरीरमा एसिड फाल्दा जस्तो जस्तो पेन भइरहेछ क्या. टिपिकल टाइप अफ ल्यान्सिनेटिङ पेन, स्काल्डिङ टाइप अफ पेन युजली यो पेसेन्टले डेभलप गर्छ बिलो द लेभल अफ अम्बिलिकस. बट अम्बिलिकसको लेभलभन्दा माथि एब्सोल्युटली नर्मल भन्छ क्या. यो कन्डिसनलाई हामी के भन्छ, देयर इज अ प्रेजेन्स अफ सेन्सरी लेभल एट द लेभल अफ T10. यो कुरा पनि प्रेजेन्ट हुन्छ इन पेसेन्ट विथ ट्रान्सफर्स माइलाइटिस. अर्को कुरा, देयर क्यान बी इन्भल्भमेन्ट अफ द अटोनोमिक डिस्फङ्सनहरू हुनसक्छ एन्ड द्याट क्यान रिजल्ट इन्टु लबाइल ब्लड प्रेसर, डिक्रिज हार्ट रेट विथ डिक्रिज इन ब्लड प्रेसर एन्ड रिफ्लेक्स भेजोकन्स्ट्रिक्सन कारण देयर क्यान बी इन्क्रिज इन द ब्लड प्रेसर ग्रेजुअली. त्यो पनि हुनसक्छ. As I've said, there is throughout involvement of the transfer of a segment of the spinal cord. त्यसै कारण if there is involvement of the S2, S3, S3 segment of the spinal cord involvement भयो भने there is definitive involvement and that can result into bowel and bladder problems. As I've said, if there is involvement of S2, S3, S4, यो कन्डिसनमा चाहिँ autonomous bladder develop हुन्छ and eventually the person will develop overflow incontinence. I have also uploaded a video on neurogenic bladder. So त्यसमा I have talked about different type, 5 different type of neurogenic bladder को बारेमा कुरा गरेको थिएँ. How do you differentiate it? त्यो भिडियो हेर्नु भयो भने चाहिँ यो मजाले बुझ्नुहुन्छ. ठिक छ. अर्को कुरा चाहिँ हामीले अब यो पेसेन्टमा इन्भेस्टिगेसनको लागि के गर्ने त, हामीले यो पेसेन्टमा इन्भेस्टिगेसनको लागि MRI स्पाइन गर्छौँ. अनि MRIको स्पाइनको MRI गर्दाखेरि हामीले के देख्छौँ भने वी क्यान डेमोन्स्ट्रेट द इन्फ्लामेसन. अनि त्यो इन्फ्लामेसनलाई सब्साइड गर्नलाई वी क्यान ट्रिट द पेसेन्ट बाई गिभिङ IV मिथाइलप्रेडनिसोल. सो दिस इज हाउ वी डिफ्रेन्सिएट द केस अफ गिलियन-बारे सिन्ड्रोम, स्पेसली द AIDP भेरिएन्ट फ्रम ट्रान्सफर्स माइलाइटिस होइन. आई हेभ अल्सो डिफ्रेन्सिएटेड इट फ्रम कोनस मेडुलारिस अलरेडी. सो in the next video, we'll be talking about different variants of transverse myelitis. We'll be talking about AMAN, AMSAN. We'll be also talking about Miller-Fisher syndrome, the triad in Miller-Fisher syndrome. And we'll be also discussing regarding the diagnostic points. And eventually, we will also be talking about the treatment modalities. Thank you very much.